direi, mas lá duas dias vai já. Meu Deus, quanto caro, quanto caro no Rio? Quanto caro no Rio? Quanto caro no Rio? O pato vai ter que ir lá. Deve ter que duas dias vai já. Lá na lá, vai ter que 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 ter माननीय गृहमन्त्री ज्यू युवाको छातीमा गोली हानेर समस्याको समाधान निकाल्ने त्यो जमाना समाप्त भइसक्यो मन्त्री ज्यू चाहिँ नि अलिकति जम्मा 20-30 मिनेट सेकेन्ड मात्रै भएको भए सम्भवतः उहाँलाई नि आज यही सिद्ध्याउँ गोली लाएर मान्छे मरिसकेछ मन्त्री आउँदाखेरि गोली ठोकेर आउन पर्ने जो मन्त्रीका पावर छ जो नेताका पावर छ अनि उनीहरूलाई 18 जनालाई फर्म भर्न दिने अनि हामी 31,000 चाहिँ कहाँ जाने बेरोजगार र एउटा आक्रोशपूर्ण अभिव्यक्ति हो यो गोली चलिसके पछाडि चाहिँ अनि असाध्यै उचित भयो के गोली चले पछि नै हो मन्त्रीजीको गाडी जलेको पासपोर्ट बोकेर आउनु पासपोर्ट फर्म परेर त पैसा पनि बोकेर आएको आफू स्वयं मान्छे आउनु भनेर पठाएको हो नि त यहाँ फर्म भन्नु छैन कि यहाँ लखडा फुलमुनि फेरि गोलीको आवाज आयो डाङ्गाडुङ्गा गोली पड्क्यो टियर ग्यासहरू होइन हाम्रो साथीहरू ढल्यो भनेर 81:30 एट्याक गरे केटाहरूले सुरुमा मेरो ड्राइभर साइडको सिसामा हाने मेरो यहाँनिर लाग्यो होइन गर्न नहुने हो खास यो हाम्रो नेपाल सरकारको कमजोरी हो यसमा चाहिँ इतिहास पर्व गुरुदत्तले राजीनामा दिनुपर्छ होइन भने भोलिदेखि जनआन्दोलन हुन्छ अहिले चाहिँ हामी बैठकको माध्यमबाट पनि माग गर्न चाहन्छौँ यो कुराले नेपालमा अहिलेको युवाको समस्या समाधान गर्नका निम्ति यो सरकार छैन भन्ने कुरा पनि देखाउँछ त्यसो भएको कारणले जुन किसिमको आज जुन घटना भयो यो घटनाको चाहिँ शब्दमा जतिसुकै चाहिँ निन्दा गरेर व्याख्या गरे पनि त्यसको अपुरो हुन्छ त्यसो भएको कारणले म के कुरा गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यू युवाको छातीमा गोली हानेर होइन युवासँग समस्याको समाधान गरेर वार्ता मार्फत ती कुराहरूलाई समस्याको समाधान गर्नुहोस् गोली हानेर समस्याको समाधान निकाल्ने त्यो जमाना समाप्त भइसक्यो त्यसो भएको कारणले यस्तो चाहिँ अत्यन्तै घृणित कार्य नगर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु अब घटना त्यहाँ युवाहरूले जुन चाहिँ कोरियन भाषाको सन्दर्भको कुरा थियो र हाम्रो चाहिँ पार्टीका उपमहासचिव कमरेड को चाहिँ यहाँ आउँदै गर्दाखेरि उहाँको गाडीमा आगजनी भयो भन्ने हामीले सुन्यौँ हामी प्रत्यक्षदर्शी त होइनौँ त्यसो भएको कारणले जुन किसिमको युवाहरूले आन्दोलन गरिरहनु भएको थियो आन्दोलन अलिअलि चाहिँ अराजक भए पनि त्यो अराजक भिडलाई नियन्त्रण गर्ने अरू उपायहरू थिए तर सरकारले जुन ढङ्गले चाहिँ प्रयत्न गर्नुपर्थ्यो पुलिस प्रशासनले जुन ढङ्गले प्रयत्न गर्नुपर्थ्यो चाहिँ एउटा युवा दुईवटा युवाको चाहिँ जीव ध्यान नरहने गरी त्यो कारवाही गर्यो राज्य बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो अहिलेको सरकार पुलिस प्रशासन बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो त्यो नभएको देखियो र सरकार यस्ता कुरामा सचेत रहनका निम्ति अनुरोध गर्न चाहन्छु र यो जुन ढङ्गको आजको यो घटना छ यसलाई तुरुन्त वार्ता मार्फत समाधान गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु मन्त्रीको गाडि अगाडि नबढाउनुहोस् नबढाउनुहोस् भन्दा उहाँहरूले नटेरेपछि आगो लागिदिएको दर्शकबिन यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ एक्सक्लुसिभ रिपोर्टिङमा छौँ यसलाई स्थलगत रिपोर्टिङमा तपाईँहरूलाई देखाउँदैछु यति बेला बालकुमारीदेखि ग्वारकोसम्म जाने सडकको बिचमा एउटा गाडी आगजनी भएर यो सडकमा अहिले छेद विच्छेद रूपमा यसको अस्थि पन्जर बाँकी छ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी हो उहाँ सवार हुँदै गर्दा इतिहासमा परीक्षा दिन चाहने विद्यार्थीहरूले परीक्षा दिन नपाइसके पछाडि त्यो झोँकमा आज आन्दोलन गरेका थिए म विदेश गएर काम गर्न पाउनुपर्छ मैले विदेश गएर चाहिँ श्रम गर्न पाउनुपर्छ देशमा अवसर नभइसके पछाडि म कोरिया जान पाउनुपर्छ म इक्जाम दिन पाउनुपर्छ भने विद्यार्थीहरूको आक्रोश ती युवाहरूको आक्रोश आज यो सडकमा पोखिएको छ र यो सडकमा यति बेला यो गाडीको अस्ति पन्जर देख्न सक्छ यो ल्यान्ड क्रुजर गाडी हो जो करोडौँको गाडी सरकारी गाडी थियो मन्त्री सवार भएर आउँदै गर्दा उत्तेजित भिडले आगो लगाइदिएको छ मन्त्रीको भागाभागको स्थिति भएको छ जुन परिदृश्य आज हामी तपाईँलाई देखाइरहेका छौँ हामी यो अहिले त आन्दोलन मत्थर भइसकेको अवस्था छ प्रहरीले यसलाई नियन्त्रणमा लिएको छ स्वागत छ यहाँलाई धन्यवाद तपाईँको शुभ नाम के नि मेरो नाम चन्द्रबहादुर प्रहरी हो हजुर तपाईँको यो सवारीमा पनि प्रहार भयो यो छेदविच्छेद अवस्थामा छ हामी भित्र गएर पनि हेऱ्यौँ त्यहाँ अहिले पनि ढुङ्गाहरू छ झ्यालको सिसाहरू छेदविच्छेद भएर भित्रपट्टि देख्न सकिन्छ तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला हामी चाहिँ एकदम गम्भीर अवस्थामा छ किनभने उता गर्कुमा हामी फर्स्ट सिङ्गलमै परेको थियौँ त्यहाँ लगभग आधा घन्टा एक घन्टा जति वेटिङको होइन त्यसमा चाहिँ किनभने केटाहरूले हुँ ढुङ्गा हानिरहेको थियो त्यहाँ जस्ताले अब यो बारेको थियो सेभ गरिरहेको थियो अब जबरजस्ती अब प्रहरी सरहरूले चाहिँ अब खुल्यो भनेर चाहिँ केटाहरूलाई नियन्त्रणमा दुई चारजनालाई अब नियन्त्रणमा ल्यायो टियर ग्यास स्यास छोडेर होइन
त्यसपछि अब खुल्यो भनेपछि हामी आयौँ फर्स्ट सुरुमा मेरो थियो आउँदा आउँदै उता थिएन त्यहाँनिर पुलमुनि फेरि गोलीको आवाज आयो डाङ्गाडुङ्गा गोली पड्क्यो टियर ग्यासहरू होइन हाम्रो साथीहरू ढल्यो भनेर 81 चारैतिरबाट एट्याक गऱ्यो केटाहरूले सुरुमा मेरो ड्राइभर साइडको सिसामा हाने मेरो यहाँनिर लाग्यो होइन त्यसपछि एउटा बहिनीको हामी 20 जति थियौँ रमाजामी 20 जस्तो त बहिनीको टाउकोमा चोट लागेको थियो बहिनी अब हामी त्यसपछि ज्यान जोगाउन मुस्किल भएर अब आगो लाउने भन्दैथ्यो केटाहरूले आगो चाहिँ लगाएन त्यसपछि अनि हामी भागेर यतातिर गयौँ चारैतिरबाट एट्याक केटाहरूले ढुङ्गा हानेर तोडफोड गऱ्यो एकदम जोखिम तपाईँहरूको सार्वजनिक यातायात हो यो सार्वजनिक यातायातमाथि प्रहार चाहिँ किन भयो त अब त्यो अब खोइ गर्न नहुने हो खास यो हाम्रो नेपाल सरकारको कमजोरी हो यसमा चाहिँ उत्तेजित भिडले आक्रमण गर्यो हजुर हजुर त्यही के गर्नुहुन्छ तपाईँहरू गाडी अब धेरै तोडफोड भइरहेछ अब यो त सरकारले हेर्नु पऱ्यो नि पब्लिक व्यक्तिगतले हिर्काएको होइन व्यक्तिगत दृष्टिले हिर्काएको होइन सरकारले नभ्याएर कसले भ्योर्छ त मेरो सोचेर यो अकस्मात घानमा पर्नु भएको छ नि आज तपाईँ त होइन यो सुरुवातमा तपाईँ आउँदै हुनुहुन्थ्यो अथवा आउँदाखेरिमा यो आन्दोलन देखिरहनु भएको थियो के थियो यो आन्दोलन त हामी देखिरहेकै हो जबरजस्ती पुलिस सरहरूले पठाउनु भएको जानुहोस् केही हुँदैन भनेर पठाउनु भएको जबरजस्ती पठाएको बाटो खोल्नु हामीले देखिरहेको र हामी यही हामी यही हो मृत्यु भइसक्यो भन्ने छ चारजना 30,000 भनेर अस्तिको सूचनामा नोटिसमा हिजोसम्म नोटिसमा 30,000 पाउनुहुन्छ रोक्नुहुन्छ दुई दिन हामी फर्म भर्ने टाइम दिन्छौँ भनेर उसले भन्ने अनि आज चाहिँ जो जो मन्त्रीका पावर छ जो जो नेताका पावर छ अनि उनीहरूलाई 18 फर्म भर्न दिने अनि हामी 31,000 चाहिँ कहाँ जाने अनि 2024 कोटा 23 किन खुलायो होइन भने यो पर इतिहास पर्व गुरु दत्तले राजीनामा दिनुपर्छ होइन भने भोलिदेखि जनआन्दोलन हुन्छ ठुलो आन्दोलन हुन्छ पासपोर्ट फर्म परेर त पैसा पनि बोकेर आएको आफू सबै मान्छे आउनु भनेर पठाएको नि त यहाँ फर्म भन्नु छैन कि यहाँ लखडा हिजोभन्दा अस्ति धनगढीबाट म 8 राति गाडी खोज्दै बजाङबाट आएको गाडी भेगाउँदै म काठमाडौँ पुगेँ हिजो राति होइन 3 म काठमाडौँ पुगेँ काठमाडौँ पुगेँ के भन्छ भने म यो उकालो लाग्छ नि हाम्रो थानकोट उकालोमा सुन्यो कि 18 मात्र हो भन्ने अब हामीलाई मन खोल्नु हुँदैन 18 पनि कसरी भर्छ त अनि हुँदैन यहाँ विरोध मन्त्रीले हामी पनि उसमै थियौँ होइन अब तपाईँको मन्त्रीको गाडी सरेर हामी नआउनु भन्दा मन्त्रीको गाडी सरेर अगाडि बढ्यो हाम्रो यहाँ टायर बालेर साथीहरूले उयोको आन्दोलन गरिरहेको थियो मन्त्रीको गाडी अगाडि नबढाउनुहोस् भन्दा उहाँहरूले आगो लागिदियो सरकार पनि त्यही हो सरकार बिना आदेश बिना कसले हान्छ कसले सरकार आदेश बिना कसैले गोली हान्छ आदेश गोली प्रहरीले हानेको हाम्रो विचार भनेको कसैले पनि बिना बिहोरी केही गर्दैन क्या हामीलाई यहाँ बोलाएको थियो नि त 10 बजेबाट 3 बजेसम्म पुग सुन्नु अब के गर्नुहुन्छ त अब तपाईँहरूको एकजना साथी त गोली लाएर याद त सबैले पाउनुपर्छ होइन भने खारिज हुनुपर्छ हाम्रो सबै हुनुपर्छ या त खारिज हुनुपर्छ यो 16,000 पनि कोटा पनि जाओस् सरी है यो 16,000 कोटा पनि जाओस् के यति यो 16,000 कोटा पनि जाओस् यति होइन सबै भयो होइन यी मुजी गर्न त पढ्नेहरू भाइहरूले गर्न त पढ्ने भाइहरूले पनि फोन गरिरहेको थियो गलत भइरहेको यहाँ जे जे भयो अब यहाँ गलत भइरहेको छ है यहाँ गलत यिनीहरूले या त घुस खायो 18 जनाबाट घुस खायो हुनुपर्छ 18 जनाबाट घुस खाएको छ यहाँ 18 जनाले घुस यहाँ हामी भएनौँ सबै छौँ यहाँ सबै साथीहरू हो हामी सबै म त फर्म भन्ने रहेको थिएँ खल्तीमा पासपोर्ट छ सबै कुरा बोकेको छौँ होइन आज फर्म भन्ने भन्ने बोलाएको थिएन अहिले 10 बजेबाट 3 बजे टाइम दियो तपाईँले 2024 इक्जाम दिन पाउनुहुन्न होइन हामीलाई पहिला के भनेको थियो भने यदि सिभिलमा फर्म भर्यो भने 24 पाउन भनेको थियो ल ठिक छ 23 पाउन भनेको थियो 24 पाउँछ एकै वर्ष 2 पाउन भनेको थियो ठिक छ हामी मन दोकान म भोलि इन्डिया जानेवाला थिएँ कि धनगढीको ठाउँमा हिजोको दिनमा म धनगढी इन्डिया जाने कमाउनु जानु पऱ्यो नि त बेरोजगार छु के गर्ने
IPS शाखामा फेल भएका विद्यार्थीहरु पुनः परीक्षा दिन नपाउने जुन सरकारले अस्ति निर्णय गरेछ हैन सर्वोच्चबाटै आइ सकेपछि आज एसी दिदाखेरि मास्टर डिग्री गर्दाखेरि त पुनः परीक्षा दिन पाइन्छ भने आज हामीले यत्रो खर्च गरेका छौ 6-5 वर्ष 7 वर्ष लाएर चाहिँ नि परीक्षा IPS चाहिँ नि पढिराख्या छौ भाषा हामी किन नपाउने मेन उनीहरुको इश्यू नै यही नै छ र त्यसमाथि पनि अस्ति 29 जना साथीहरुले सर्वोच्चमा जबकि रिट दायर गरेर उनीहरुले मात्रै पाउने कस्तो निर्णय गरेको यो सरकारले हैन सबभन्दा बेसी आक्रोश उहाँहरुको यो छ उनीहरु कुनै हतियारधारी केही पनि छैन बयानै देखि तपाई यहाँको घटनाक्रम पनि हालदै हुनुहुन्छ नजिकबाट नियालिरहेको छु के थियो बयानको स्थिति बयान लौ सभा 11 बजे सभा 12 बजे देखि बड सामान्य केटाहरु प्रत्येक गल्ली गल्लीबाट चाहिँ आका हुन् तर त्यस्तो उनीहरुको कुनै किसिमको प्लानै जस्तो चाहिँ त्यस्तो डेन्जरै हुन्छ चाहिँ हामीले सोचेका थिएनौ आज यो जुन घटना भएको छ हैन एउटा संघीय मन्त्री जस्तोको गाडी जलेको छ तान चाहिँ कुरा छैन त्यो हुनुमा बयान आन्दोलन गरिरहेका थिए विद्यार्थीहरु सामान्य थिए उनीहरु यो कसरी त्यो यो चाहिँ यति उत्तेजित भन्यो त त्यो जबकि स्पष्ट उत्तेजित चाहिँ कानेरीबाट भयो भन्नुहुन्छ भने कि पुलिसले पनि त्यतिकै टियर ग्यास हानेको छ जब गोली चल्यो नि गोली चलेपछि चाहिँ अनि असाध्य उत्तेजित भयो के गोली चलेपछि नै हो मन्त्रीजीको गाडी जलेको जबकि 5 मिनेट सवारी रहेछ यहाँ यो बाटोबाट भन्दाखेरि उहाँको त खासै हो ठ्याक्कै उल्टो छ उहाँको आको सवारी त उहाँ आउनु पर्थ्यो पल्लो बाटोबाट हैन त्यो जबकि 4 मिनेट पहिलेतिर उहाँको जब गोली चलिसकेपछि मन्त्री सट्ट खुल्यो नि त त्यतिबेला त टियर ग्यास पनि हानेको छ गोली पनि हानेको छ त्यो तितर बितर भए एकाजी उहाँ त्यो आउट बाटोबाट आउनु भएको के सम्भवतः उहाँ पनि एक हिसाबले अलिकति 30 सेकेन्ड जति तलमाथि भएको भए अर्को अप्रिय घटना हुन्थ्यो उहाँलाई चाहिँ नि जबरजस्ती निकालेर हिसाबले उहाँ चाहिँ त्यो बाटो जानु भयो त्यो बाटो जानु भएको छ हैन सुरक्षाको हिसाबले प्रकाशवाला त्यो हिसाबले उ पल्लो बाटो जानु भएको छ हैन त्यो हुनेबित्तिकै उहाँलाई निकालेर अचानक यो त भिडि गाडी रोकेर जलाउने भनेको त्यो त सानो परिदृश्य हो यो चाहिँ नि तपाई आफ्नै हजुरले बुझ्नु भयो तपाई हजुरले बुझ्नु भयो कि गोली लाएर मान्छे मरिसकेको किष्ट हस्पिटल जुन समाचार आइसक्यो नि स्पष्ट भयो नि त त्योको आक्रोश हो के कुरा बुझ्नु भएन जबकि मन्त्री आउँदाखेरि गोली ठोकेर आउन पर्ने त्यो भयो क्या ती युवाहरूलाई चाहिँ त्यस किसिमको चाहिँ नि एकाएक त्यसरी आकर्षित भयो क्या यहाँ त 22-25 जना केटाहरूले त एक आपसमा यसरी हात समाएर ठ्याक्क रोकिसकेर तपाईँ निस्किनुहुन्छ कि जलाइदिउँ भन्ने छ यस्तो उहाँ त सुरक्षाकर्मी सहित हुनुहुन्छ फट्ट निस्किनु नत्र भने अवश्य अप्रिय घटना हुन्थ्यो ए 20-22 जना युवाहरूले मन्त्रीको गाडी रोकेर तपाईँ निस्किनु भयो निस्किनुहोस् नभए पनि हामी यत्तिकै जलाइदिउँ भनिसकेपछि अनि उहाँ स्वाट निस्किनु भयो उहाँ अब सुरक्षाकर्मी सहित लागिहाल्नु पैदल यात्रा हिँड्नु भएको छ फरिबोट पल्लो चोकसम्म अनि अब यो चाहिँ भिडलाई नियन्त्रणमा लिइसके पछाडिको घटनाक्रम थियो अथवा चाहिँ पछाडिको थियो भिडलाई नियन्त्रणमा लिइसकेको भन्दाखेरि जब मन्त्री आयो भनेपछि त्यो एक किसिमको बेग्लै हुँदो रहेछ क्या त्यस्तो माहौल चाहिँ एक आपसमा कसरी हुन्छ त्यसलाई उत्तेजित भयो क्या एकाएक त्यस्तो सङ्घीय मन्त्री गाडी आयो अब यसलाई कसरी हुन्छ अट्याक गर्ने त्यस्तो किसिमको योजना एकाएक निकिट अब टियर ग्यास त धेरै नै हानियो भनियो होइन अब प्लास्टिकका गोली पनि चलाइयो भनियो एकजनाको त ज्यानै गएको खबर पनि भर्खरै प्राप्त गऱ्यौँ होइन हजुर यो घटनालाई कसरी लिन सकिन्छ हजुरहरूले हाम्रो देशले यसले के सङ्केत गर्छ यो देशले हाम्रो देशमा बेरोजगार जबकि दक्ष हुन् नि यिनीहरू जाने भनेको त अवस्था कस्तो रहेछ आज तपाईँ हामी घाम उदाएको ठाउँमा छौँ आज विश्वले कहाँ कत्रो विकास गरिरहेछ आज बेरोजगार युवाहरूको हालत के रहेछ स्मरण योग्य कुरो यो छ सर आज तपाईँ हामी जस्ता युवाहरू अब अर्को उदम हुन लागिसक्यो देख्नुभयो त एकाएक कस्तो हुन्छ हुँदो रहेछ भने नि यो बेरोजगार र एउटा आक्रोशपूर्ण अभिव्यक्ति हो यो यसलाई यसरी बुझ्नु होला सम्माननीय मन्त्रीज्यू चाहिँ नि अलिकति जम्मा 20-30 मिनट सेकेन्ड मात्रै भएको भए सम्भवतः उहाँलाई नै आज यही सिद्ध्याउँथ्यो त्यस किसिमको आक्रोश थियो युवाहरूको मन्त्रीजीलाई नै तलमाथि सम्भावना प्रबल थियो कब किनकि सुरक्षाकर्मी त्यो चोकबाट उता हुनुहुन्छ
देशमा विदेश जान पाम भनेर पनि आन्दोलन गर्नुपर्ने स्थिति आयो है। अब यो कस्तो कस्तो नीति र नियम हाम्रो राज्य चलाउने संयन्त्र लिएछ प्रश्न यो चाहिँ हो। ल भन्नुस् त कस्तो नीति र नियम लिएछ जबकि 46 साल देखि आन्दोलन गर्यो व्यवस्था परिवर्तनको लागि देश अनि 17,000 मान्छेले चाहिँ नि आहुति दिए राज्य बन्छ देश बन्छ भनेर आज यो अस्ति कसले ल्यायो किन यो राज्यले सहदैन बुझ्दैन समस्या यो आज अब कोरिया जान पाऊ भनेर चाहिँ फेरि परीक्षा दिन विदेश जाऊ विदेशमा पसिना बाऊ भन्दाखेरि यो मुटुमा यो राज्य चलाउनले किन देखेन साथी क्वेशन यो चाहिँ हो। हस समय दिनुभयो आभारी छु धेरै धेरै धन्यवाद थैंक यू सर थैंक यू सो मच अलिक शुभ नाम बताइदिनु न पुरुषोत्तम ढकाल म व्यावसायिक रूपमा चाहिँ नि यता अहिले 17 वर्ष भयो डेरी पसल गरिबसेको छु यही क्षेत्रमा हो हजुर म यही बालकुमारी हस संसारकै महँगा गाडीहरु मध्येको एउटा गाडी पर्छ यो ल्यान्ड क्रूजरको यो परिदृश्य यो अस्ति पञ्जर हामीले नजिकबाट फुटेजमा जुम गरेर क्यामेरा पर्सन मित्रलाई जुमिङ गरेर देखाउन अनुरोध गर्दछु भित्रपट्टि हेर्न सक्छौँ सिट भएको ठाउँमा अस्ति पञ्जर मात्रै हामीले देख्न सक्छौँ अहिले केही पनि बाँकी छैन भित्र एकदमै राग बनेको छ र पुरै यो गाडीको हबीगत हेर्ने हो भने हेर्न लायकको परिदृश्य यति बेला छैन र यो एउटा साङ्केतिक विरोध मात्रै थियो युवाहरूको एउटा यो झिल्को आगोको झिल्को मात्रै थियो अब यसले भोलिका दिनमा कुन रूप लिने हो भोलिको चाहिँ राजनीतिक दिशा र दशा कता जाने हो भन्ने कुरा यतिकै भन्न सकिने स्थिति छैन किनकि आज बडो विडम्बना हेर्नुहोस् त देशमा चाहिँ रोजगारीका लागि विदेश जान पाउनुपर्छ भनेर आन्दोलन गर्ने दिन आज यो देशको आएको छ अब यो अवस्थाको बिचमा हामीले तपाईँहरूलाई स्थलगत रिपोर्टिङ जस्ताको तस्तै हामीले सामग्री तपाईँहरूमा पस्केका छौँ केही समय उग्र रूप लिएको यो आन्दोलन केही समय पछाडि भने प्रहरीले नियन्त्रणमा लिएर अहिले सुमसाम जस्तो भइसकेको स्थिति छ तर यो आन्दोलनसँगै व्यापक प्रश्नहरू उब्जिएको छ जुन प्रश्नहरू वास्तवमै संवेदनशील छन् वास्तवमै महत्त्वपूर्ण छन् इपिएस परीक्षामा नाम निकाल्नका लागि लाखौँ लाख विद्यार्थीहरूले आवेदन भरेका हुन्छन् लाखौँ लाख युवाहरूले आवेदन भरिरहेका हुन्छन् त्यसमध्ये 3,000, 5,000, 6,000, 10,000, 15,000 परिमाणमा मात्रै कोरिया जान सम्भव छ ती विद्यार्थीहरूलाई मात्र सिलेक्ट गरिन्छ इपिएसमा नाम निकाल्न साँच्चीकै भन्ने हो भने पहिले भनिन्थ्यो एसएलसीमा पास हुनु फलामे गेट पार गर्नुपर्छ भनेर भनिन्थ्यो तर अहिले इपिएसमा पास हुनका लागि एक वर्ष पढ्नुपर्छ दुई वर्ष पढ्नुपर्छ तीन वर्ष पाँचौँ वर्षसम्म पढिरहेका तमाम युवाहरूलाई हामीले जताततै भेट्न सक्छौँ किनकि सुनौलो भविष्य बनाउने सपना आफ्नो परिवार पाल्ने सपना देखिरहेका युवाहरूले दिन रात नभनेर अहोरात र मेहनत गरिरहेका विद्यार्थीहरूले परीक्षा दिन नपाइसके पछाडिको स्थिति आजको यो तनावग्रस्त स्थिति हो यसलाई हामी सहजै अनुमान गर्न सक्छौँ अबको स्थितिमा अब सरकारले यसलाई कति गम्भीरतापूर्वक लिन्छ अथवा चाहिँ सम्बन्धित निकायले कति गम्भीरतापूर्वक लिन्छ र युवाहरूको मागलाई कसरी सम्बोधन गरिन्छ भन्ने विषय चाहिँ पछि चासोको विषय रहन सक्छ र यो विषयमा पनि हामीले फलोअप गरि नै छौँ र कसरी आन्दोलन भयो कुन रूप लियो यसले भन्ने विषयमा पनि हामी संक्षिप्त प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ तर अहिलेसम्म कोही भेटिरहेका छैनौँ सर हामी पनि छौँ है पछाडि हेलो सर हेलो
सर एकछिन हट्दिनु पर्यो है चौबिसमा दिएको कोटा चाहिँ अहिले 2023मा इपिएस कार्यालय खोलेर एउटा त्यो गल्ती गरेको छ र अर्को कुरा के हो भनेपछि अब हामीलाई पहिला नोटिस चाहिँ आएको अब सिपिसी बिल्डिङहरूले सबैले भर्न पाउने भनेर नोटिस आएको थियो र केही घण्टापछि फेरि त्यो आवेदन चाहिँ चेन्ज भएर 18 जनालाई मात्रै सी बिल्डिङमा आवेदन गर्न पाउने भन्ने एउटा सूचना आएको थियो र 18 जनालाई कसरी त्यो आवेदन दिने भन्ने कुरा आयो के अब हामी पीडित 32,000 होइन 32,000 पीडितलाई आवेदन नगरेर 18 जना मात्रै पीडित कसरी भए कि त भने 18 जनालाई यदि 18 जना पीडित हो भने तिनी 18 जनालाई फारम भर्न दिन्छ भनेपछि हामी अरू बाँकीलाई चाहिँ त्यसै पास गरिदियोस् न होइन भने हामी 32,000 पीडितलाई फर्म भर्न दियोस् होइन भने यो जुन 2024मा आएको कोटा चाहिँ 2023मा नदिएर 2024मै राखोस् त्यही हो हाम्रो माग भनेको होइन हामी चाहिँ सी बिल्डिङमा फेल भएको हामी सिपी पीडित हो र हामीलाई अब गुल्त त सरको ठुलो गल्ती छ त्यसमा है अब उहाँले हामीलाई के भन्नुभएको थियो भनेपछि इन्टरभ्यूमा पीडित सिपिओलाई चाहिँ हामी एक हप्ताभित्रमा फारम भर्न दिनेछौँ र दुई दिनको म्याद दिनेछौँ भन्नुभएको थियो उहाँले यदि हामीलाई फारम भर्न दिन नै थिएन भने उहाँले इन्टरभ्यूमा किन फारम भर्न दिनेछौँ भनेर दुई दिनको म्याद तोक्नु भएको थियो अनि हामीलाई रातारात हामी अब कति टाढाबाट आएका छौँ होइन किन उहाँले त्यस्तो झुटो आवेदन झुटो निवेदन पेस गर्नुभयो यति दिन मनै थिएन भनेपछि उहाँले फेरि यति त्यो निवेदनलाई फेरि किन चेन्ज गर्नुभयो के भइरहेको छ आखिर हुन खोजेको चाहिँ के हो हामीलाई दुःख किन दिनुभएको यसमा चाहिँ गुरुदत्त सरको ठुलो हात छ अब हामी चाहिँ पीडित भनेको 32,000 होइन अब 32,000 मध्येमा 18 जनालाई मात्रै आवेदन दिने भन्ने सूचना घोषित गरिएको थियो किन हो यो किन हो कसरी हो भन्ने हामीले बुझ्न सकेनौँ त्यसमा र अब हामीलाई चाहिँ ठुलो भनेको ठुलो कारण के हो भनेपछि 2023को कोटा चाहिँ 2024मा खोलिदियो अब जुन ठाउँमा खोल्ने कोटा चाहिँ त्यो नखोलेर अब गलत ढङ्गले प्रयोग गर्यो होइन अब त्यसमाथि अर्को गलत कुरा के छ भनेपछि अब पीडित भनेको 32,000 जना नै पीडित हो र 18 जनालाई मात्र कसरी आवेदन दिने त्यहाँ यो निर्णय चाहिँ कस्तो निर्णय गुरुदत्त सरको चाहिँ ठुलो हात छ यसमा उहाँको चाहिँ ठुलो गल्ती छ र अब हामीलाई चाहिँ पहिला चाहिँ फर्म भर्न दिने छ यति बजे यति गतिसम्म यति बजेसम्म भनेर उहाँले तोक्नु भएको थियो होइन अब हामी चाहिँ अब आफ्नो कस्तो अवस्थामा हामी कति बजे कसरी आयौँ भन्ने त्यो हामीलाई नै थाहा छ अब पछि हामी घरबाट हिँडिसकेपछि केही समयपछि केही घन्टापछि चाहिँ अब त्यो स्टाटस चेन्ज भयो के त्यसपछि अब हामीले गर्ने के हामीले चाहिँ यहाँ आन्दोलन गर्न आएको पनि होइन र कसैलाई हानमार गर्न आए पनि होइन हामीले चाहिँ आफ्नो हक माग्न मात्र आएका हौँ हामी चाहिँ बेरोजगारी हौँ हामी विदेश जानु पाउनुपर्छ हामीले के अरे रोजगार पाउनुपर्छ हामी विदेश जान पाउनुपर्छ भने हामी पीडित भएर आफ्नो माग मात्रै माग्न आएका हौँ यो आन्दोलन गर्न आएका होइनौँ र 81 पुलिसहरूले लठीचार्ज गर्दा अहिले यो अवस्था भएको अब यसमा चाहिँ अब निर्णय चाहिँ अब उच्च अदालतले हामीलाई सम्मानित गरेको अस्ति होइन अब यो फर्म भर्न दिनुपर्छ कुनै पनि अब यो फेल भएकोहरूलाई अब अर्को परीक्षा दिन पाउनु हुँदैन भन्ने काहीँ पनि छैन एउटा अध्ययन गर्ने हो हामीले अब दुःख गर्न जाने हो त्यहाँ अब हामी आफ्नो सिप दुःख गर्न त पाउनु पऱ्यो नि त अब त्यस्तो गर्न चाहिँ मिल्दैन अब उच्च अदालतको सम्मान चाहिँ किन लागु नगरेर अब त्यो 18 जनालाई मात्रै फर्म भर्न दिने कस्तो निर्णय गरेको त्यो बुझ्न नसकेको कुरा हो हामीले त्यसमा अब उच्च अदालतले दिइसकेको कुरा चाहिँ अब कार्यालयले ती नियम चाहिँ गर्नुपर्ने हो
Thank you.